This is Galaxy News Hour live. अदालत हतपति टिक्का टिप्पणी गर्ने संस्था होइन। यसको आफ्नै संवेदनशीलता छ, गरिमा छ। तर जब नेतृत्व नै विवादग्रस्त बन्छ, बोल्नुपर्ने बोल्दैनन् र अघि सर्नुपर्ने झन पन्छिन्छन् अनि तिनलाई बिउझाउन समाजका सबै तबका बोल्नुपर्ने हुन्छ। यतिखेर समाजका सबै जागरुक पक्षको सहयोग अदालतले खोजेको छ। नेपाल बार एसोसिएसनले पनि सबै पक्षसँग गुहार मागेको छ। सत्तारूढ नेपाली कांग्रेस भित्र न्यायालय यति साह्रो विवादग्रस्त हुँदा पनि पार्टी नेतृत्वले व्यवस्था गरेकोमा उल्लेख्य असन्तुष्टि देखिएको छ। कांग्रेसका 12 जना प्रभावशाली नेताले न्यायालय विवादमा पार्टी नेतृत्व मुखदर्शक बन्न नहुने भन्दै विज्ञप्ति नै जारी गरिसकेका छन्। अरू प्राज्ञिक क्षेत्रबाट पनि यसमा गम्भीर सरोकार प्रकट भएको छ। तसर्थ प्रमुख दलका शीर्ष तहमा रहेका केही नेता नबोल्दैमा अब प्रधान न्यायाधीश राणाका क्रियाकलाप ढाकछोप हुन सम्भव छैन। ग्यालेक्सी न्यूज आवरमा आज हामी अदालतमा पूर्ण रूपमा एक्लिएका प्रधान न्यायाधीश राणालाई हटाउन राजनीतिक र प्राज्ञिक क्षेत्रमा पनि बढ्दो जनमतमा केन्द्रित हुनेछौँ। यसैगरी पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सेक्ने नीति र काठमाडौँको फोहोरमा 3 अर्ब रुपियाँको चलखेल सम्बन्धी विशेष खोज पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। प्रधान न्यायाधीशलाई राजीनामा गराउन सर्वोच्चका सबै न्यायाधीश थप कदम चाल्ने तयारीमा। राणालाई संरक्षण नदिन राजनीतिक नेतृत्वमाथि पनि दबाव। पेट्रोलियम पदार्थमा 1 वर्षमै 24% मूल्य वृद्धि। करमाथि कर थोपर्ने सरकारको नीति र आयल निगमको कुशासनको भार उपभोक्तामाथि। काठमाडौँको फोहोर व्यवस्थापनका नाममा 2.5 अर्बको चलखेल। निजी सङ्घ संस्थालाई देखाएर महानगरपालिका जवाफविहीन। G20 सम्मेलन इटालीको रोममा सुरु। जलवायु परिवर्तन मुख्य एजेन्डा। चीन र रुसका राष्ट्र प्रमुख अनुपस्थित। र आफैले बनाएको एक खेलाडी एक सिजन एक क्लबको नियम एन्फाबाटै उल्लङ्घन। महिला खेलाडीलाई अवसर दिन लचकता अपनाइएको दाबी। सत्ताधारी र प्रतिपक्षी दुवै खेमाका शीर्ष नेता विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बचाउमा लागे पनि उल्लेख्य राजनीतिक तबका न्यायालय शुद्धिकरणको आन्दोलनलाई व्यवस्था गर्न नहुने पक्षमा देखिएको छ। यस्तै प्राज्ञिक समुदायबाट पनि राणामाथिका सङ्गीन आरोपको छानबिन हुनुपर्ने माग भइरहेको छ। सर्वोच्च अदालतभित्रै राणा पूर्णतः एक्लिएका छन्। प्रधान न्यायाधीश राणाले निजी लेनदेनका लागि पदीय गरिमा र मर्यादालाई सौदाको विषय बनाएकाले उनको नेतृत्व स्वीकार गर्नै नसक्ने निष्कर्ष न्यायाधीशहरूको छ। नेपाल बारले त आइतबारदेखि विरोध प्रदर्शनमै उत्रिँदैछ। संवैधानिक नियुक्ति र मन्त्रीमण्डलमा लेनदेन गरेका कारण प्रधानमन्त्री शेरबहादुर देउवा र उनका पूर्ववर्ती केपी शर्मा ओली प्रत्यक्षतः राणाको विपक्षमा उभिन नसकेको स्पष्ट नै छ। प्रधान न्यायाधीशको बहिर्गमनलाई बटम लाइन बनाएका सर्वोच्चकै न्यायाधीशहरू एकै ठाउँमा देखिएका छन्। राणासँग अब कुनै हालतमा सम्झौता नगर्ने र उनको नेतृत्व पनि नस्वीकार्नेमा उनीहरू एकमत छन्। यसबीचमा बाहिर रहेका न्यायाधीशहरू ईश्वर खतिवडा र तेजबहादुर केसीले पनि राणा विरुद्ध चालिने हरेक कदममा साथ दिने र सामूहिक निर्णयमा सहमत हुने जानकारी गराएको सर्वोच्च स्रोतले जनाएको छ। अदालतमा उपस्थित र अनुपस्थित सबै एकै ठाउँ भएपछि राणा पूर्ण रूपमा एक्लिएका छन्। इजलास बहिष्कार गरेका न्यायाधीशहरूले आइतबार फेरि छलफल गरेर दबावका लागि अर्को कदम चाल्ने बताएका छन्। यस्तै बार एसोसिएसन आइतबारबाट विरोध प्रदर्शनमै उत्रिँदैछ। यस्तो अवस्था आउँदा पनि राजनीतिक नेतृत्वले यसलाई विशुद्ध अदालतभित्रको टकरावका रूपमा मात्र बुझेको देखिन्छ। न्यायपालिका आफै एउटा निष्कर्षमा पुग्नुपर्छ।
त्यो न्यायपालिका आफैले आफूभित्रको यो समस्यालाई समाधान गर्न पहल गर्नुपर्छ। न्यायपालिकाको यो विषयमा हामीले अर्थात् राजनीतिक दलहरूले हस्तक्षेप गर्नु हुँदैन। यो विषय न्यायपालिकालाई नै छोड्नुपर्छ। न्यायालयभित्रको विवाद उत्कर्षमा पुग्दा सत्ता होस् वा प्रतिपक्षी मुख्य दलका शीर्ष नेता राणाको बचाउमै देखिएका छन्। तर काङ्ग्रेसको युवा पङ्क्ति र संस्थापनेतर खेमाका धेरै नेताले प्रधान न्यायाधीशमाथि उठेका प्रश्न र न्यायालय शुद्धिकरणको आन्दोलनप्रति मुखदर्शक बन्न नमिल्ने मत सार्वजनिक गरिसकेका छन्। शुक्रबार मात्र काङ्ग्रेसका 12 नेताले संयुक्त विज्ञप्ति नै जारी गरे भने वरिष्ठ नेता रामचन्द्र पौडेल, शेखर कोइरालाले भने प्रधान न्यायाधीश प्रकरणमा स्पष्ट धारणा बनाउन पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। राधेश्याम अधिकारीले त महाभियोग नै लगाउनु पर्ने बताएका छन्। सत्ताधारी दलभित्रको यो अवस्थाले शीर्ष नेतृत्वले समयमै निर्णय नलिए फरक धार हावी हुन सक्ने सङ्केत पनि देखाएको छ। सबै परिस्थिति हेरेर श्रीमान चोलेन्द्र जबराजीले जतिसक्दो चाँडो राजीनामा दिनुपर्छ। उहाँलाई अदालतलाई त उहाँलाई व्यक्तिगत रूपमा त धेरै ठुलो क्षति पुग्यो। अब यसले जति उहाँ बस्नुहुन्छ त्यति अदालतलाई गर्छ। अदालतको सम्मान भयो भने मात्रै उहाँको पनि सम्मान हुने हो। अहिलेको यो स्थितिमा उहाँले चाहिँ हट लिइराख्नु भएको छ। यसलाई बाल हट भनेर भन्छन्, किनभने उहाँका सहयोगीहरू उहाँले बेन्च तोक्नुहुन्छ, कोही पनि न्यायाधीश जाँदैन। अरू प्राज्ञिक र सङ्गठित क्षेत्रबाट पनि प्रधान न्यायाधीशले राजीनामा नदिए महाभियोगको विकल्पमा जान ढिला गर्नु नहुने आवाज उठेका छन्। त्यसैले केही नेताको आड पाएकै भरमा राणालाई हाइसन्चो भइहाल्ने चाहिँ देखिँदैन। क्यामेरामा योगेश लामाका साथ सृजना घिमिरे र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले देशका विभिन्न भागमा सोधेका छौँ प्रमुख दलका नेताहरूले विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बचाउ किन गरेका होलान्? दलहरूले आफ्नो स्वार्थको लागि त्यस्तो बचाउने खोजिरहेको, जबकि उहाँलाई जो है कि प्रधान न्यायाधीश यस्तो गरिमामय पद पर भएर पनि आफै नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने चाहिँ। अब यो गठबन्धन बिचमा भएका परमादेशी सरकार घोषणा गर्ने बेलामा चाहिँ गठबन्धन बिचमा भएका सहमतिहरू चाहिँ बाहिरिन्छन् कि उसलाई निकाल्दाखेरि चाहिँ उसले चाहिँ अब छोड्नै पर्यो भनेदेखि चाहिँ यो कुराहरू भन्छ कि भन्ने हिसाबले चाहिँ गरेर बचाउको हिसाबले हो जस्तो लाग्छ। राजनीति कुनै पनि हालतमा चाहिँ देशको कालो कोट लाउने मान्छेले देशको विषयमा चाहिँ बोल्ने मान्छेको राजनीति बचाउ गर्नु हुँदैन। यसको चाहिँ एकदम हामीले विरोध गर्नुपर्छ जनताले। संवैधानिक नियुक्ति गर्ने प्रक्रियामा राजनीतिक पार्टीहरूको भागबण्डामा काम हुने परिपाटी पहिलादेखि नै प्रचलनमा रहेका कारणले ती पार्टीका शीर्षस्थ नेताहरू नै त्यसैमा आबद्ध हुने सम्भावना प्रबल मात्रामा देखिन्छ। यस कारणले राजनीतिक पार्टीहरू यस विषयमा स्पष्ट हुने गरी बोल्न सक्दैनन्। यी राजनीतिक पार्टीहरू चाहिँ के भने आफ्नो कहिलेकाहीँ निर्णय आफ्नो पक्षमा गरेको हुनाले यिनीहरू धेरै कुरामा मुछिन्छौँ कि धेरै कुरामा यिनीहरूको कार्यकाल चाहिँ के भने शङ्कास्पद गतिविधि सबैले गरेको छ। शङ्कास्पद गतिविधिमा यसले यो प्रधान न्यायाधीशले हामीलाई मुस्छ कि भनेर सतर्क हुनैका लागि पनि उसको कुरा उठाइरहेको छैन। हर ठाउँमा राजनीतिकरण गर्ने, राजनीतिक रूपमा नै निर्णय गर्ने र त्यसलाई लागू गर्ने एउटा सिस्टम थियो नि हिजो पञ्चायतदेखि आएर राजतन्त्रको चाहिँ समयभित्र। त्यो अवस्थाका अवशेषहरू अहिले पनि देख्न सकिन्छ। न्यायपालिकामा जति पनि न्यायाधीशहरू नियुक्ति हुन्छन् त्यो राजनीतिक कोटा भागभण्डाको आधारबाट नै नियुक्ति हुन्छन्। त्यसको परिणाम, त्यसको कारण हो भन्ने मलाई लाग्छ कि जुन अध्यादेशको मार्फत अहिले प्रधानमन्त्रीको कुर्सी मान्छेले पाउँछ, मन्त्री पाउँछ, त्यो छोड्नुपर्छ। राजनीतिक दल आफ्नो बेनिफिटको लागि कि मेरो पालामा आओस् यो न्यायाधीश, मलाई बेनिफिट हो भनेर मात्रै राजनीतिक दलको प्रधान न्यायाधीशसँगको पहिलाका अपारदर्शी कुनै किसिमका मतलब बाचा बन्धन स्वार्थले गर्दाखेरि यो मतलब बचाउ पक्षमा लागेका तर बोल्न नसकेका त्यो। न्यायालयको नेतृत्वमाथि प्रश्न उठिसकेपछि त्यसको निराकरण गर्ने दुईवटा विकल्प संविधानमै उल्लेख छ। एउटा नैतिकताका आधारमा स्वविवेकले राजीनामा दिने र अर्को राजनीतिक विकल्प जसमा संसदले महाभियोग लगाएर हटाउने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिने बताइसकेका छन् भने राजनीतिक दल पनि महाअभियोगका लागि तयार देखिँदैनन्। तर अदालत एक सातादेखि ठप्प छ, बार आन्दोलित छ। यस सन्दर्भमा विश्लेषक पीताम्बर भण्डारीलाई प्रधान न्यायाधीश राणाको भूमिकामाथि प्रश्न उठिरहेका बेला राजनीतिक निर्णय गर्न दलहरू किन मौन छन् भनेर हामीले सोधेका छौँ। न्यायिक क्षेत्रभित्र भएको लामो एक खालको विशृङ्खलताको श्रृङ्खलता जुन थियो
त्यो श्रृङ्खलाको उत्कर्षका रूपमा यो आज उत्पत्ति भएको देखिन्छ। न्यायालय भनेको र प्रधान न्यायाधीश आफैमा त्यो कुनै एउटा व्यक्ति होइन, त्यो एउटा संस्था हो। जब संस्थाका बारेमा प्रश्नहरू आउँछ नि, अनि त्यसपछि राजनीतिक दल, खास गरिकन राजनीतिक दलको नेतृत्वहरूलाई बोल्न अप्ठ्यारो हुन्छ। त्यसले सामान्य रूपमा शक्ति सन्तुलनको सिद्धान्त जुन छ त्यो शक्ति सन्तुलनको सिद्धान्तमा हलचल ल्याउने अभ्यास हुन्छ। अब अहिले राजनीतिक दलहरूले प्रधान न्यायाधीश राणाको बचाउ गरिरहेको देखिन्छ र यसकै आडमा प्रधान न्यायाधीश राणा पनि महाभियोग प्रस्तावको चाहिँ सामना गर्न तयार छु भनिरहेका छन् नि। फेरि म बरु महाभियोगको सामना गर्छु भन्नुको अर्थ के हो भन्दा अहिलेको मुद्दाको निकास दुईटा तरिकाबाट मात्रै आउनसम्म देखिन्छ। एउटा चाहिँ नैतिक तवरबाट, अर्को राजनीतिक तवरबाट। नैतिक तवरबाट आउँदै गर्दाखेरि धेरै चाहिँ प्रश्नहरू उठिसकेपछि प्रधान न्यायाधीशले राजीनामा दिने एउटा पाटो, अर्को पाटो फेरि पनि महाभियोगको अर्को पाटो जाने, दुईटा पाटो हुन्थ्यो। अनि त्यो तात्पर्यको खोजीमा दलहरू पनि भएको अवस्था हो कि फेरि अहिले हामीले के पनि हेर्न सक्छौँ भन्दा पछिल्लो राजनैतिक घटनाक्रममा हेर्दै गर्दाखेरि जति पनि सरकार गठन हुने र विघटन हुने प्रक्रियाहरू छन् त्यसमा दल अदालत प्रत्यक्ष रूपमा देखिएको छ। अदालतका फैसलाहरू प्रत्यक्ष रूपमा प्रभावकारी भएका छन्। यो हिसाबले हामीले के हेर्न सक्छौँ भन्दा दलहरूले महाभियोग लगाउन नखोज्नु र प्रधान न्यायाधीशले चाहिँ महाभियोग लागेपछि त्यसको सामना गर्छु भन्दाखेरि कता कता केही न केही सामञ्जस्यता मिलेको जस्तो त देखिन्छ। संसदमा यो विषयमा छलफल हुन सक्थ्यो, तर संसद त अहिले अधिवेशन अन्त्य गरिएको अवस्था छ। यसो गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष मिले जस्तो देखिन्छ। राजनीतिक दलहरूको जवाफदेहिता चाहिँ यही हो। यहाँनिर राजनीतिक दलहरू अहिले के देखिएको छ भन्दा जनताप्रति उत्तरदायी हुने अथवा जुन संविधान आफैले बनाएको, जुन आन्दोलन आफैले गरेर ल्याएको भन्ने खालको जुन स्पिरिटको संविधान भनेका थिए दलहरूले, त्यो संविधानको स्पिरिट चाहिँ दलहरूले जोगाउन सकेको देखिएको छैन। पूर्व प्रधानमन्त्रीदेखि बहालवाला प्रधानमन्त्रीसम्म चाहिँ प्रधान न्यायाधीश राणाले सौदाबाजी गरेर चाहिँ भाग खोजेको भन्ने आरोप लागिरहेको छ। यो आरोप चाहिँ के अहिले पुष्टि हुँदै गएको? यहाँनिर हामीले के देखिन्छ, केही घटनाक्रमहरूमा केही देखिन्छ भने केही जेस्चरहरू हुन्छ। हेर्नुहोस्, जेस्चरहरू हुन्छ। एउटै मात्रै उदाहरण हेर्नुहोस् न, नेपालगञ्जको नेपाली कङ्ग्रेसको कोही एउटा नेता अथवा कार्यकर्ता भनौँ होइन, उहाँ मन्त्री हुन लाग्नु भएको चर्चा पहिले नै प्रधान न्यायाधीशको नातासँग जोडियो। त्यो मन्त्री पदमा उहाँले नियुक्ति अथवा शपथ नहुँदै त्यो समाचार बाहिर आइसकेपछि त्यसमा शङ्का गर्ने कि नगर्ने आम मानिस जो कोहीले पनि शङ्का त गर्न सक्छ। तर त्यसको पछाडिको नियत के थियो प्रश्न हामीले यहाँ देख्छौँ होइन। अनि कतिपय मुद्दाहरू अहिले पनि अदालतमा विचाराधीन छन्। ती मुद्दाहरू कसका प्रति लक्षित छन् भन्दाखेरि तपाईँले नै भने जस्तो पूर्व प्रधानमन्त्रीहरूसँग लक्षित छ। चाहे तपाईँ ललिता निवास जग्गा प्रकरण भन्नुहोस्, चाहे चाहिँ नयाँ दल गठन गर्दाखेरि ल्याइएको अध्यादेश, पछि त्यो अध्यादेश फिर्ता लिइयो 20%ले पनि पार्टी फुटाउन पाइने भनेर, अनि त्यसपछि सभामुखले त्यसमा चाहिँ संसदमा सांसदहरूलाई कारबाही गर्न पठाएको पत्रक आलटाल गरेको मुद्दा त अझै विचाराधीन छ नि त। यी सबै विचाराधीन मुद्दाहरू अदालतमा भइरहेको बेलामा र योभन्दा अगाडि भएका निर्णयहरूमा पनि हेऱ्यौँ भने कस्तो देखियो भन्दा स्वाभाविक ढङ्गले प्राकृतिक न्यायको सिद्धान्तको आधारमा भएका फैसलाहरू समेत त्यसको व्याख्या चाहिँ कसैको पक्ष र विपक्षमा मिलेको र नमिलेकोमा व्याख्या गर्दै जान थालियो कि अदालतभित्र यसरी गतिरोध भइरहँदाखेरि राजनीतिक निर्णय गर्ने अधिकार त संविधानले राजनीतिक दलहरूलाई दिएको छ। यस्तो अवस्थामा अहिले राजनीतिक दलहरू चाहिँ यसरी ठुलो हेरेर बस्न मिल्छ? मिल्दैन। तत्काल ठुला राजनीतिक दलहरू अथवा संसदभित्र भएका राजनीतिक दलहरू, अरू प्रेसर ग्रुपहरू त छन् बाहिर होइन, राजनीतिक दलहरूले चाहिँ आफ्नो संसदीय दलको बैठक बोलाएर संसदीय दलभित्र छलफल गराएर एउटा पाटो संसदीय दलभित्र छलफल पठाएर संसद बिउताएर संसदमा छलफल गरेर अनि यो प्रक्रियालाई अगाडि टुङ्ग्याएको खण्डमा मात्रै राजनीतिक कोर्स सही सिद्धान्तमा सही बाटोमा सिद्धान्तपरक बाटोमा हिँडेको देखिन्छ। अन्यथा यसले थप जटिलताहरू निम्त्याउँदै जान्छ। आँखै अगाडिका समस्यालाई देखेको नदेखे गर्नु कुनै योग्यता होइन। समस्याको ढाकछोप वा बचाउमा लाग्नु त झन् बदनियत नै हो। प्रधान न्यायाधीश जब गम्भीर आरोप तथा प्रश्नले घेरिन्छन्, कोही पनि न्यायाधीश उनीसँग इजलासमा बस्न तयार हुँदैनन् र कानुन व्यवसाय समेत बहस गर्न सङ्कोच मार्नुपर्ने अवस्था आउँछ भने न्यायालयमाथि योभन्दा ठुलो सङ्कट अर्को हुनै सक्दैन। यस्तो अवस्थामा निर्णायक पहल कदम लिने संवैधानिक दायित्व संसद र राजनीतिक नेतृत्वकै हो। तसर्थ आफ्नो दायित्वबाट च्युत हुने छुट सत्ता र प्रतिपक्ष दुवैलाई छैन। अब केही न्युज संक्षेपमा।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भाग लिन बेलायत पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा भेटघाटमा व्यस्त भएका छन्। देउवासँग आज बेलायतको माथिल्लो सदन हाउस अफ लर्ड्सका सदस्य र नेपाल बेलायत समाजका पदाधिकारीले भेटवार्ता गरेका छन्। नेपाली दूतावासमा भएको अलग अलग भेटमा नेपाल बेलायत सम्बन्ध थप सुदृढ गर्ने सम्बन्धमा छलफल भएको भ्रमण दलका सदस्य परराष्ट्र सचिव भरतराज पौड्यालले जानकारी दिए। बेलायती सांसदले दुई देशबीच सम्बन्ध प्रगाढ तुल्याउन सबै किसिमको सहयोग रहिरहने आश्वासन दिएका थिए। यस्तै नेपाल बेलायत समाजका पदाधिकारीले द्विपक्षीय सम्बन्धलाई अझ प्रभावकारी तुल्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रधानमन्त्री देउवाले आजै गैर-आवासीय नेपाली सङ्घ युके शाखाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मातृभूमिको सामाजिक आर्थिक उन्नतिका निम्ति बेलायती लगानी भित्र्याउन सक्रियतापूर्वक लाग्न गैर-आवासीय नेपालीलाई आग्रह गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभामुख अग्नि सापकोटाप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा गरेको कार्यक्रममा ओलीले आगामी चुनावमा सापकोटालाई कुनै पनि हालतमा हराउनु पर्ने बताएका छन्। उनले सभामुख सापकोटामाथि संसदीय प्रणाली विपरीतका कार्य गरेको आरोप लगाउँदै आफ्ना नेता कार्यकर्तालाई सापकोटा विरुद्ध उभिन निर्देशन दिए। ओलीले प्रमुख सत्तारूढ नेपाली कांग्रेसमाथि पनि कटाक्ष गरेका छन्। खास गरी महाधिवेशन गर्न नसकेर मिति सारेको विषयमा उनले कांग्रेस अब बुढो भइसकेको बताए। कांग्रेसमा अब महाधिवेशन गराउने क्षमता नै बाँकी नरहेको उनको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। कांग्रेस नेता सिंहले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा जनतालाई राहत दिनुको साटो सरकारले एकपछि अर्को गरी महँगी बढाउने निर्णय गरेको भन्दै आपत्ति प्रकट गरे। इन्धनको मूल्य बढाइएकोमा उनले विरोध गरे। उनले महँगी नियन्त्रणका लागि भूमिका निर्वाह गर्नुपर्ने संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन नगरी जथाभावी मूल्य वृद्धि गरेपछि चुनावमा जनता सामु के भनेर भोट माग्ने भनी प्रश्न गरे। कांग्रेस नेता सिंहले सरकारले काम कारबाहीमा सुधार नगरे आगामी चुनावमा पनि पार्टीलाई धक्का लाग्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अर्ली इलेक्सन कुनै हालतमा नहुने बताएका छन्। माओवादी अध्यक्ष दाहालले आज जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै संविधानले अर्ली इलेक्सनको परिकल्पना नै नगरेको बताए। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुको सन्देश पनि अर्ली इलेक्सन गर्नु हुँदैन भन्ने उनको भनाइ थियो। दाहालले न्यायालयमा देखिएको विवादबारे सत्ता गठबन्धन दलले साझा धारणा बनाउने बताए। गठबन्धनको बैठकपछि धारणा आउने उनको भनाइ छ, तर बैठक कहिले बस्छ भन्ने बारे भने उनले प्रश्न पारेनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश 1 मा राजेन्द्र राईको नेतृत्वमा नयाँ सरकार बन्ने बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले नेतृत्वको सरकार ढालेर गठबन्धनका तर्फबाट राई मुख्यमन्त्री बन्ने बताएका हुन्। राई प्रदेश 1 मा एकीकृत समाजवादीका संसदीय दलका नेता हुन्। नेता नेपालले मुख्यमन्त्री भीमाचार्य विरुद्ध अविश्वास प्रस्तावमा मत विभाजनको मिति पछाडि धकेलिनुको दोष एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाए। ओलीको षड्यन्त्रका कारण आचार्यको पदावधि लम्बिएको भन्दै गठबन्धनले ओलीका सबै षड्यन्त्रलाई असफल बनाएर नयाँ सरकार बनाउने नेपालको भनाइ छ। ऊर्जा मन्त्री पम्फा भुसालले अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन विद्युत खपत बढाउनमा जोड दिएकी छिन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 25औं वार्षिकोत्सवमा ललितपुरमा विद्युतीय सवारी र्याली उद्घाटन गर्दै मन्त्री भुसालले विद्युत खपत बढाउँदा इन्धन आयात कम हुने र त्यसले व्यापार घाटा कम गर्न सहयोग पुग्ने बताइन्। अहिले वार्षिक 2 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ आयात हुन्छ। 40 अर्ब रुपैयाँ भन्दा बढीको खाना पकाउने ग्यास मात्रै भित्रन्छ। घरायसी प्रयोजनदेखि सवारी साधन चलाउन बिजुली प्रयोग बढाउन महसुल पनि घटाइएको मन्त्री भुसालको भनाइ थियो। अहिले दैनिक करिब 500 मेगावाट बिजुली खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न विभिन्न स्थानमा चार्जिङ स्टेसन निर्माण गरिरहेको जानकारी दिए।
आयल निगम आफूभित्रका समस्या सुधार्दैन, सारा खराबीको भार उपभोक्तामाथि थोपर्छ। सरकारले पनि राहत होइन, करमाथि कर असुलेर उल्टै आहत दिइरहेको छ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। नेपाल आयल निगम देशभित्र इन्धनको कारोबार गर्ने एकाधिकारवाला संस्था हो। एकाधिकार भएकैले मूल्यमा उसको मनोमानी चल्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा उसले तत्कालै बढाउने गरेको छ। शुक्रबार सहित गरेर 1 वर्षभित्र 12 पटक मूल्य बढाएको निगमले कार्तिक 15 मा भारतीय आयल निगमबाट नयाँ मूल्य सूची आएपछि फेरि बढाउने सङ्केत गरेको छ। तर अन्तर्राष्ट्रिय बजारमा घट्दा भने पन्छिने गरेको छ। उपभोक्तालाई निचुरेर कर्मचारीलाई बोनस बाँड्दै आएको निगमले प्रशासनिक खर्च कटौती र चुहावट रोक्न भने ठोस पहल कदमी लिएकै छैन। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको भन्दै शुक्रबार रातिदेखि लागू हुने गरी इन्धनको मूल्य बढायो। उसले पेट्रोल र डिजेलमा प्रति लिटर 3 तथा खाना पकाउने एलपिजी ग्यासमा प्रति सिलिन्डर 50 रुपियाँ मूल्य वृद्धि गर्यो। मूल्य वृद्धिमा उसले भारतीय आयल निगमले असोज 30 गते दिएको नयाँ मूल्य अनुसार 15 दिनमा 2 अर्ब 22 करोड रुपियाँ घाटा हुने कारण देखाएको छ। उसले घाटा बढेको कारण देखाएर मूल्य बढाएको यो पहिलो पटक भने होइन। 1 वर्षमा 12 पटक मूल्य बढाइसकेको छ। अहिले मूल्य बढाएपछि पनि 15 दिनमा 1 अर्ब 87 करोड रुपियाँ घाटा हुने देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा उपभोक्तालाई महँगीको भार थोपर्ने बानी लागेको निगमले मूल्य घटाएका उदाहरण भने बिरलै छन्। उसले एकै वर्षमा करिब 13 अर्ब रुपियाँ मुनाफा कमाउनुले पनि त्यो पुष्टि गर्छ। प्रत्येक 15 दिनमा इन्धनको मूल्य समायोजन गर्ने गरी 2071 देखि स्वचालित प्रणाली लागू गरेको भने पनि कार्यान्वयन भएको छैन। महालेखा परीक्षकले मूल्य परिवर्तन सम्बन्धी स्पष्ट नीति बनाउन भनेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार निगमले इन्धनको बिक्री बापत एकै वर्ष 12 अर्ब 91 करोड रुपियाँ मुनाफा कमाएर कर्मचारीलाई बोनसका लागि 17 करोड रुपियाँ छुट्यायो। इन्धनको मूल्य बढ्दा त्यसको असरले सबैजसो वस्तु महँगिन्छ, तर निगमले उपभोक्ताको हिततर्फ ध्यान दिने गरेको छैन। त्यति मात्र होइन, निगमभित्र सुशासनको अवस्था पनि निकै कमजोर छ। चुहावट रोक्न र प्रशासनिक खर्च घटाउनतिर निगम व्यवस्थापनले परिणाममुखी पहल कदमी लिएकै छैन। व्यवस्थापकीय नियुक्ति, व्यवस्थापकीय कार्यदक्षता, व्यवस्थापकीय जवाफदेहिताको कमजोरीले गर्दा विगतमा पटक पटक घाटामा जाने अनि नाफा कमै हुने। अघिल्लो साल नाफै देखाए पनि कर्मचारीको लागि भनेर 17 करोड रुपियाँ चाहिँ नि यिनीहरूले बोनस व्यवस्था गर्ने। अब बोनस एन एक्ट अनुसार त यसरी जथाभावी त वितरण गर्न पाइँदैन, त्योभन्दा बाहिर जाने र अब सञ्चालन खर्च अत्याधिक मात्रामा हुने र निजी र व्यवसायिक क्षेत्रभन्दा यिनीहरू नाफामा चाहिँ त्यति जान नसक्ने। निगमले चुहावट रोक्नका लागि ठूलो रकम खर्चेर लकिङ प्रणाली लागू गर्यो, तर कर्मचारी र व्यवसायीको मिलेमतोमा चुहावट कायमै छ। मिसावट पनि अर्को कमजोरी हो। उपभोक्ताले मूल्य त महँगो तिर्नु परिरहेकै छ, गुणस्तरीय इन्धन पाउन सकेका छैनन्। मिसावटमा कर्मचारी र व्यवसायी संलग्न हुँदै आएका छन्। यस्तै मूल्य तिरेको परिणाममा निगमले व्यवसायी र व्यवसायीले उपभोक्तालाई इन्धन नदिने समस्या पनि कायमै छ। निगममा 650 कर्मचारी छन्। उसले प्रशासनिक खर्चका नाममा एकै वर्षमा करिब 7.5 अर्ब रुपियाँ खर्च गरिरहेको छ। निगम खर्च नियन्त्रणभन्दा एकाधिकारको फाइदा उठाई उपभोक्तालाई निचोर्नमै उद्यत छ। मुनाफा बाहेक उसको मूल्य स्थिरीकरण कोषमा 11.5 अर्ब रुपियाँ छ। घाटा पूर्तिका लागि त्यो कोषको रकम परिचालन गर्नुपर्नेमा बैङ्कको मुद्दती निक्षेपमा राखेर निगमले ब्याज खाइरहेको छ। बरु उपभोक्तालाई महँगोमा बेचेर सरकारलाई खुसी तुल्याउँदै आएको छ। उसले 1 वर्ष अघि कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई 50 करोड रुपियाँ दिएको थियो। अन्तर्राष्ट्रिय बजारको बहाना बनाउने, मिडिया ट्रायल गर्ने र मूल्य बढाउने जुन परिपाटी छ, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि यो निकायहरू, सार्वजनिक संस्थानहरू नागरिकप्रति, बजारप्रति जिम्मेवार छैनन्, उनीहरू अमुक व्यक्ति र संस्थाहरूप्रति जिम्मेवार छन् भन्ने कुरालाई पटक पटक प्रमाणित गरेको छ। र एउटै कुरा के हो भने
नागरिकको मात्रै ढाड सेक्ने, आफूभित्र रहेको कमजोरीलाई नसुधार्ने, किनेको भन्दा ठ्याक्कै डबल मूल्यमा पेट्रोलियम पदार्थ बेच्दाखेरि पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर घाटा भयो भने रटान गर्ने परिपाटी छ। उपभोक्तालाई महँगोमा बेचेकैले निगमले पछिल्लो 5 वर्षदेखि मुनाफा बढाउँदै आएको हो। उसले आर्थिक वर्ष 2072-73मा 19 अर्ब 36 करोड, 73-74मा 9 अर्ब 45 करोड, 74-75मा 3 अर्ब 58 करोड, 75-76मा 8 अर्ब 65 करोड र 76-77मा 12 अर्ब 91 करोड रुपियाँ नाफा कमाएको छ। निगमको एकाधिकारको मार उपभोक्ताले खेप्दै आए पनि सरकारले प्रतिस्पर्धा गराउनका लागि चासो दिएकै छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। 1 वर्ष अघि पेट्रोल प्रति लिटर 107 तथा डिजल र मट्टीतेल 89 रुपियाँमा पाइन्थ्यो। अहिले ती इन्धनको मूल्य आकाशिएको छ। पेट्रोलको मूल्य प्रति लिटर 26 रुपियाँ बढेर 133 तथा डिजल र मट्टीतेलको मूल्य 27 रुपियाँ बढेर 113 रुपियाँ पुगिसकेको छ। उपभोक्ताले 1 वर्षमा पेट्रोलमा 24% तथा डिजेल र मट्टीतेलमा 30% महँगीको मार सहनु परेको छ। पेट्रोलियम पदार्थको मूल्य कहिले कति बढ्यो भन्ने हामी यहाँ सानो ग्राफिक्स देखाउन सक्छौँ। 2077-6-15मा 89 भएको, 77-8-27मा 91 पुगेको छ, 77-11-5मा 97, 77-11-14मा 19, 77-11-22मा 103, 78 वैशाख 4 गते 104, 78 जेठ 2 गते 106, 78 जेठ 12 गते 108, यसै गरी 78 03-2मा 110, 78 03-22मा 112, 78 05-7मा 113, 78 07-12मा 116। यसरी इन्धनको मूल्य हरेक पटक बढ्दै गएको छ, तर घटेको चाहिँ छैन। पटक पटक हुने गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उपभोक्ता हैरान छन्। नेपाल आयल निगमले श्रृङ्खलाबद्ध रूपमा पेट्रोलियम पदार्थको मूल्य बढाउँदै गएको छ। यसरी बढाइएको मूल्यमा उपभोक्ताले विभिन्न शीर्षकमा कर तिर्नुपर्ने बाध्यता छ। सरकारले आयल निगमबाट आर्थिक वर्ष 2077-78मा मात्रै 67 अर्ब 71 करोड रुपैयाँ राजस्व उठाएको छ, जसमा अनिवार्य राजस्व त छँदैछ, उपभोक्ताले पेट्रोलियम पदार्थमा अतिरिक्त शुल्क समेत तिर्दै आएका छन्। हामीले उपभोग गर्ने पेट्रोल र डिजेलमा सरकारले सडक मर्मत शुल्क, बुढी गण्डकी अर्थात् पूर्वाधार विकास कर र वातावरण कर शीर्षकमा अतिरिक्त शुल्क लिने गरेको छ। पछिल्लो 5 वर्षमा कहिले कति उठ्यो कर? यसका अतिरिक्त निगमले ढुवानी खर्च, विक्रेताको नाफा, निगमको व्यवस्थापन खर्च, मूल्य स्तरीकरण कोष लगायत जोडेर पेट्रोलियम पदार्थको भाव निर्धारण गर्छ। तर निगम भने पेट्रोलियमको मूल्य आकाशिनुमा, विभिन्न कर, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अभिवृद्धि हुनु, अमेरिकी डलरको विनिमय दर घट्दै जानु कारक भएको बताउँछ। बढेको बेलामा पनि त निगमले पूर्ण रूपले चाहिँ बढाउन पनि पाएको छैन। हामीले त्यो कुरा पनि यहाँहरूलाई चाहिँ हाम्रो यो प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गराएको छौँ। विभिन्न मिडिया, यहाँकै मिडियामा पनि मैले बोलेको होला, अरू मिडियामा पनि मैले भनिरहेको छु होइन। पाइलअप हुँदै गयो, हाम्रो समस्याहरू चाङ लाग्दै गयो, निगमको घाटा बढ्दै गयो। यो कुरालाई हामीले सर्वसाधारणलाई जानकारी गराउनुपर्छ, आम सर्वसाधारणलाई पनि जानकारी गराउनुपर्छ भन्ने हिसाबले हामीले सबैले जानकारी गरायौँ। पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। इन्धनको मूल्यकै हाराहारीमा विभिन्न शीर्षकमा सरकारले चर्को शुल्क लिने गरेको छ, जुन नेपालीको क्षमता भन्दा बढी हो। न त ती शुल्क मार्फत उठेको राजस्व सम्बन्धित शीर्षकमा सदुपयोग नै भएको छ। तल बत्ता सुविधा, तपाईँको चाहिँ गाडी घोडा, घर भाडादेखि लिएर यावत चिज त्यसमा चाहिँ प्रशासनिक खर्चमा जान्छ, थोरै मात्रै विकास खर्चमा उपयोग हुन्छ। त्यसैले यो किसिमको ठुलो संरचनाले गर्दाखेरिमा पनि एक प्रकारले
ट्याक्समा चाहिँ बढ्यो भने चाहिँ प्रेसर चाहिँ बढी भएको छ। अब सरकारलाई पनि गाह्रो छ। अब यो खर्च सबै पुर्याउनु पर्यो। खर्च पुर्याउनलाई कहाँबाट आउने भने त्यही भन्सारबाट, त्यही भ्याटबाट, त्यही इन्कम ट्याक्सबाट। विभिन्न शीर्षक तोकेर उठाइने यस्ता कर र राजस्व सम्बन्धित शीर्षकमै खर्च नहुँदा यस्ता कर उठाइनुको के औचित्य प्रश्न उब्जिएको छ। क्यामेरामा योगेश लामाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K काठमाडौँ। पेट्रोलियम पदार्थ अहिले व्यापार घाटा बढाउने महत्त्वपूर्ण माध्यम बनेको छ। विद्युतको खपत बढाउने हो भने व्यापार घाटा कम गर्न सकिन्छ। विद्युत उपभोग बढाउन नीतिगत कुरामा के सुधार गर्नुपर्छ भनेर हाम्रा सहकर्मी अक्षर काकाले पूर्व ऊर्जा सचिव शीतल बाबु रेग्मीलाई सोधेका छन्। ती ऊर्जा खपत हुन्छ त्यसको झन्डै 80% अहिले पनि हामी दाउरा, गुइँठा र यस्तै कृषिजन्य चिजहरूबाट चाहिँ प्रयोग गरिरहेका छौँ। बिजुलीको खपत भनेको अहिले 3% पुर्याउनलाई पनि हामी सङ्घर्षरत छौँ, पुगिसकेको छैन। जम्मा 100%मा अहिले हाम्रो विद्युतको खपत भनेको जम्मा 3% या 4% भनौँ। अब 96% ऊर्जा चाहिँ विद्युतले विस्थापित गर्ने चान्स छ। 96मा 96 नगर्ला, तर अब हामीले बिस्तारै गएर चाहिँ हामीले विद्युतद्वारा अन्य जैविक स्रोतलाई विस्थापित गऱ्यौँ भने हाम्रो सस्टेनेबल हुन्छ। नभयो भनेदेखि हामी चाहिँ यही व्यापार घाटा अनि आयातको चाहिँ एकदम भनौँ दोब्बर चौबर हिसाबले भनेको यो विद्युतमा उपभोग नबढ्नुको कारण चाहिँ यहाँले केलाई मान्नुहुन्छ? मुख्य कारण त नेपालको क्रय शक्ति हो, नेपालीहरूको। सरकारले भर्खरै पनि यो नयाँ मूल्य समायोजन गर्यो, यसले टेवा पुर्याउँदैन खपतमा? यसले केही टेवा पुर्याउँछ। यो पनि कस्तो छ भने न्यूनतम उपभोगकर्तालाई अलि धेरै सहुलियत छ र धेरै उपभोग गर्नेलाई चाहिँ कम सहुलियत दिइरहेको छ। अब हामीले चाहिँ जबकि हामी अन्य चिजमा के पाउँछौँ भनेदेखि होलसेलको प्राइस र रिटेलको प्राइसमा होलसेलको प्राइस लो हुन्छ, तर बिजुली चाहिँ यस्तो कमोडिटी हो जुनको होलसेल प्राइस बढी छ, रिटेल प्राइस चाहिँ कम छ। न्यूनतम उपभोग गर्नेहरूबाट उपभोग त्यसको बढ्दैन। अनि त्यसको लागि चाहिँ हामीले बिजुलीका जुन चाहिँ अन्य इन्धन प्रयोग गरेर गरिने कामहरू हुन्छ, जस्तो उद्योग धन्दा चलाउने, सिमेन्ट कारखाना लगायत धेरै बिजुली खपत गर्ने चिजहरूमा चाहिँ हामीले सहुलियत दरमा दिन सकिन्छ। तर सहुलियतमा कसरी दिने, किनभने हाम्रो PPA रेट पहिले नै फिक्स छ। अब उत्पादनकर्तालाई दिनुपर्ने रेट फिक्स छ। त्यो भएको बेलामा घाटा लाग्ने गरेर त दिन सक्दैन। तर एउटा कुरो के छ भने अब अहिले हाम्रो रातिको समयमा विशेष गरेर 10 बजेपछि र 5 बजेभन्दा अगाडिको समयमा हाम्रो उत्पादन अब खेरा फाल्नुपर्ने अवस्था छ। खेरा फाल्नुभन्दा त केही त दिनु बेस हो। र उद्योग धन्दाहरू यो कल कारखानाले पनि आफ्नो उत्पादनको टाइम त्यो कम बिजुली कम मूल्यमा दिएको समयमा पार्यो भनेदेखि खपत बढ्न सक्छ। तर खपत बढ्ने भनेको आजको भोलि बढ्दैन। यो प्रवृत्ति हो। अब अहिले अब आएर हामी चाहिँ ग्यासलाई विस्थापन गर्नुपर्छ र हुन्छ। भनेको ग्यास विस्थापन गर्नका निमित्त सरकारले यस्ता यो उपभोग्य भाँडाहरूमा चाहिँ अलिकति अनुदान सब्सिडीका कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, सब्सिडीको कुरा पनि भयो। अर्को के भयो भने म मेरै घरको पनि कुरा गर्छु होइन। जब यो कुरा आउँछ नि, हामी चाहिँ अब बिजुली प्रयोग गरौँ भन्दाखेरि सबभन्दा के भने बिजुली आउने ग्यारेन्टी चाहिँ दिनु पर्यो। मान्छेले पहिले चाहिँ पत्याउनु पर्यो कि बिजुली भन्ने चिज कन्टिन्युअसली आउँछ। सक्छौ राहत देऊ, सक्दैनौ कमसेकम आहत नदेऊ। नेपालमा सबैभन्दा बढी खपत हुने आयातित वस्तु पेट्रोलियम पदार्थ कारोबारको एकाधिकार आयल निगमसँग छ। उही संस्था घाटामा देखाउने, करमाथि कर थोपर्ने र उपभोक्तालाई मात्रै निचोर्ने कुरा कतैबाट पनि युक्तिसङ्गत देखिँदैन।
अब केही न्युज संक्षेपमा। अफगानिस्तानमा अल्पत्र 32 नेपालीलाई उद्धार गरी आज काठमाडौँ ल्याइएको छ। सरकारले अफगानिस्तानका विभिन्न 8 स्थानबाट ती 32 जनालाई इरान, दुबई हुँदै काठमाडौँ ल्याएको हो। उनीहरू रोजगारीका लागि अफगानिस्तान पुगेका थिए। उनीहरूलाई नयाँ दिल्ली स्थित नेपाली दूतावासको पहलमा उद्धार गरिएको हो। उनीहरू सबैलाई शुक्रबार काबुलबाट इरानको तेहरान लगिएको थियो। 29 जनालाई नेपाल वायु सेवा निगम र 3 जनालाई फ्लाइ दुबईको जहाजबाट ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार खर्च सरकारले बेहोरेको छ। अफगानिस्तानमा 2.5 महिना अघि तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ रहेका नेपालीले उद्धारका लागि सरकारसँग आग्रह गरेका थिए। मन्त्रालयले निवेदन दिएका 938 जनामध्ये सबैलाई उद्धार गरिएको बताएको छ। अफगानिस्तानमा अझै नेपालीहरू रहेको अनुमान छ। सरकारले नै त्यहाँ तालिबानले सत्ता कब्जामा लिँदा करिब 1500 नेपाली रहेको हुन सक्ने बताएको थियो। T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई 4 विकेटले हराएको छ। संयुक्त अरब इमिरेट्सको शारजामा आज भएको खेलमा श्रीलङ्काले दिएको 143 रनको लक्ष्य दक्षिण अफ्रिकाले 6 विकेटको क्षतिमा 1 बल बाँकी छँदा पूरा गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 20 ओभरमा सबै विकेट गुमाई 142 रन बनाएको थियो। उसका लागि ओपनर फतुम निशाङ्काले 72 रनको पारी खेले, तर 2 खेलमा शून्यमा बाहिरिए भने 2 खेलाडी शून्यमा बाहिरिए भने 5 खेलाडीले दोहोरो रन बनाउन सकेनन्। दक्षिण अफ्रिकाका ड्वानो पिट्रोयस र साम्सीले 3-3 विकेट लिए। दक्षिण अफ्रिकाले तेम्बा बाभुमाको 46 रनको मद्दतमा 19.5 ओभरमा लक्ष्य पूरा गरे। चिनिया राष्ट्रपति सी जिनपिङ र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन बीच भेटवार्ता भएको छ। जिनपिङ र जोन्सन बीच COP26 को पूर्व सन्ध्यामा टेलिफोन वार्ता भएको हो। उनीहरूबीच जलवायु परिवर्तन र जलवायु सङ्कटका असर न्यूनीकरण गर्न ठोस कदम चाल्ने विषयमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वव्यापी व्यापार र आर्थिक सहयोग, सुरक्षा तथा मानवाधिकार लगायत विषयमा समेत छलफल भएको छ। जोन्सनको सचिवालयद्वारा जारी वक्तव्यमा चिनिया राष्ट्रपति COP26 सम्मेलनमा भौतिक रूपमा सहभागी नहुने भएकाले उनीहरूबीच फोन वार्ता भएको उल्लेख गरिएको छ। COP26 सम्मेलन भोलिदेखि ग्लास्गोमा हुँदैछ। तालिबान सरकारले पाकिस्तानका लागि नयाँ कार्यवाहक राजदूत नियुक्त गरेको छ। वरिष्ठ तालिबान स्रोतले तालिबान सरकारले पाकिस्तानका लागि नयाँ कार्यवाहक राजदूत नियुक्त गरेको बताएको छ। तालिबान सरकारले मोहम्मद सोकेबलाई दूतावासमा चार्ज अफेयर्स पदमा नियुक्त गरेको हो। पाकिस्तानले नयाँ तालिबान सरकारलाई आधिकारिक रूपमा मान्यता नदिने भएकोले सोकेबसँग औपचारिक राजदूतको उपाधि भने नहुने स्रोतहरूले जनाएका छन्। तर मोहम्मद सोकेबले दूतावासमा हेरचाहकर्ताको रूपमा कार्यहरू गर्नेछन्। तालिबान सरकारका कार्यवाहक विदेश मन्त्री अमीर खान मुक्ताकीले इस्लामाबाद स्थित दूतावासका प्रथम सचिव सोकेबलाई उक्त खाली पदमा कार्यवाहक नियुक्त गर्न मानव संसाधन विभागलाई आदेश दिएका हुन्। यसबाहेक पाकिस्तानका विभिन्न शहरमा रहेका 4वटा कूटनीतिक नियोगका लागि अधिकारी नियुक्त गरिएको छ। अफगानिस्तानका पूर्व राजदूतले तालिबानले कराची, क्वेटा र पेसावरका कूटनीतिक नियोगहरूमा नयाँ अधिकारीहरू पठाएको बताएका छन्। संघीय राजधानी काठमाडौँको फोहोर व्यवस्थापनका हरेक प्रयास किन असफल हुन्छन्? अझ व्यवस्थापनको प्रभावकारी विकल्प किन अपनाइँदैन? फोहोर व्यवस्थापनका नाममा राजधानीवासीबाट उठाइने 2.5 अर्बको हिसाब खोज्ने हो भने यसको जवाफ भेटिन्छ। यो प्रसङ्ग विनय कुमारबाट। फोहोर व्यवस्थापनको लागि काठमाडौँ उपत्यकावासीले वार्षिक 2.5 अर्ब रुपियाँ बुझाउँछन्। फोहोर सङ्कलन गर्न आउने सङ्घ संस्थालाई उपत्यकावासीले महिनै पछि प्रति घरधुरी 450 सम्म बुझाउँछन्। तर फोहोरको समस्याबाट उनीहरूले पार पाउन सकेका छैनन्। यसपालिको वर्षायाममा उपत्यकाको फोहोर व्यवस्थापन गर्ने सिस्डो ल्यान्डफिल साइट पुग्ने बाटो हिलामे हुँदा 2 महिनासम्म फोहोर उठेन। फोहोर व्यवस्थापनका लागि भनेर महानगर र नगरवासीले वर्षेनी 2 अर्बभन्दा बढी रकम तिर्दा पनि किन उही समस्याको पुनरावृत्ति भइरहन्छ र सहरमा फोहोरको डङ्गुर लागिरहन्छ? काठमाडौँ र फोहोर एकापसको चिनारी भइसक्यो। सजिलै व्यवस्थापन गर्न सकिने फोहोर काठमाडौँको समस्या बनेको आज होइन। 2050 को दशकमै समस्याग्रस्त बनेको फोहोर मैलाले आज पनि हामीलाई पछ्याइरहेको छ।
सहरको फोहोर व्यवस्थापन गर्छौँ भनेर सफाइको साझेदार बनिरहेका निजी सङ्घ संस्था काठमाडौँ महानगरपालिका भित्र मात्रै 35वटा भन्दा बढी छन्। यी सङ्घ संस्थाले उपत्यकावासीसँग मासिक 450 सम्म शुल्क लिएर फोहोर बटुल्छन्। फोहोर उठाए बापत उनीहरूले 2 अर्ब 54 करोड वार्षिक रूपमा उठाउँछन्। काठमाडौँका नदीनालामा प्रदूषण मिसाउँदै आएका यी सङ्घ संस्था कसैसँग न छुट्टै ल्यान्डफिल साइट छ न फोहोर छुट्याउने ठाउँको प्रबन्ध नै। जबकि फोहोर मैला व्यवस्थापन नियमावलीले फोहोर सङ्कलन गरेपछि वर्गीकरण र व्यवस्थापन गर्ने जग्गा सम्बन्धित संस्थाले नै व्यवस्थापन गर्नुपर्छ भन्छ। यी सङ्घ संस्थाले महानगरले नै फोहोर फाल्ने प्रयोजनका लागि ओगट्दै आएको सिसडोल क्षेत्रमै लगेर फोहोर मिसाउँछन्। त्यसो त यी सङ्घ संस्थाहरू महानगरमा दर्ता पनि छैनन्, करको दायरामा आएका पनि छैनन्। महालेखा परीक्षकको प्रतिवेदनले नै यो तथ्य उजागर गरेको छ। महालेखाले त्रुटि औल्याउनु अघि नै काठमाडौँ महानगरपालिकाले फोहोर मैला सङ्कलक सङ्घ संस्थालाई करको दायरामा ल्याउने र दर्ता गर्नुपर्ने नीति ल्याएको थियो। तर 5 वर्षको कार्यकाल सकिनै लाग्दा पनि महानगरलाई आफ्नो निर्णयको हेक्का भएको छैन। अहिले एउटा फोहोर उठाउने र त्यहाँका स्थानीयको समझदारीमा काम भइरहेछ। हामीले लिगल्ली कसैलाई दिएका छैनौँ र हामीले उहाँहरूसँग त्यो दिए बापत शुल्क मागेको पनि छैनौँ, हामीले दिएका होइनौँ। अहिले तपाईँले कोहीसँग हेर्नु भने आधिकारिक रूपमा काठमाडौँ महानगरपालिकाले यति शुल्क उठाऊ भनेर चिठी कहीँ पनि देखिँदैन होला। म आइसकेपछि दिने कुरा पनि भएको छैन। त्योभन्दा पहिला दिएको छ भने अर्को होला, तर म आइसकेपछि मेरो तर्फबाट त्यस्ता काम भएका छैन। सिसडोल फोहोर लैजाने निजी सङ्घ संस्थाले ठुलो कन्टेनरको 400 र साना कन्टेनरको 300 शुल्क बुझाउँछन्। यतिकै भरमा उनीहरूले उपत्यकावासीसँग मनोमानी शुल्क उठाइरहेका छन्। काठमाडौँ महानगरपालिकाभित्र फोहोर उठाउने जिम्मा लिएकाहरू भने स्थानीय र सङ्घ संस्थालाई तिर्नुपर्ने कर दायित्व बुझाउँदै आएका छन्। रोयल्टी बाहेक महानगरलाई बुझाउनु पर्ने कुनै बक्यौता बुझाउन बाँकी नरहेको उनीहरूको जिकिर छ। हामीले भ्याट तिरेका छौँ। यो कम्पनीबाट मासिक रूपमा 2.5 लाख जति भ्याट हामी बुझाउँछौँ। फेरि हाम्रो भ्याट दाबी गर्ने भनेको उही इन्धनमा अलिअलि पैसा हो, अरू केही हुँदैन। ज्यालामा बढी खर्च हुन्छ, डोको किनेको, पराल किनेको, कृषि सामग्री किन्नलाई भ्याटको बिल पाउँदैन। त्यस कारणले हामीले भ्याट बुझाउँछौँ। दोस्रो कुरा, महानगरपालिकामा जस्तो तपाईँले अहिले देखाइदिन्छु म, हामीले व्यवसाय दर्ता गरेका छौँ। व्यवसाय दर्ता गरेपछि त्यो नवीकरण शुल्क 19-20 हजार पनि तिर्नुपर्छ। हामीले नतिरेको रोयल्टी हो, अरू सबै तिरेका छ। अघिल्लो आर्थिक वर्षमा काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि भनेर 24 करोड 60 लाख बजेट छुट्याएको थियो। यो आर्थिक वर्षमा पनि बजेटको आकार घटेको छैन। 25 करोड भन्दा बढी रकम उसले फोहोर मैला व्यवस्थापनकै लागि छुट्याएको देखिन्छ। तर उपत्यकावासीबाट उठाइने 2 अर्ब भन्दा बढी रकमको नियमनतर्फ भने महानगरको पटक्कै ध्यान पुगेको छैन। फोहोरको यो अस्तव्यस्तताका पछाडि कतै यही रकमको खेलोमेलो नै मुख्य कारण त होइन? प्रश्न त उठ्छ नै। क्यामेरामा सबिन महर्जनका साथमा अक्षर काका र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, सिसडोल, नुवाकोट। नेपालमा पुरुषको तुलनामा महिला फुटबलको घरेलु संरचना कमजोर छ। सम्बद्ध निकाय संरचना बलियो बनाउन लाग्नुपर्ने हो, तर भएको छ उल्टो। सहजीकरणको नाममा एन्फाले आफैले बनाएको नियमावली उल्लङ्घन गरेको छ। एन्फाकै लिग नियमावली अनुसार कुनै एक लिगका लागि एन्फामा दर्ता भएको खेलाडीले सोही सिजनको एउटै संरचनाको लिग अर्को क्लबबाट खेल्न पाइँदैन। तर एन्फाले आफैले बनाएको एक खेलाडी एक क्लबको नियम राष्ट्रिय महिला लिग छनौटमा लागू गर्न सकेको छैन। उपमेयर कप फुटबल 7 बाटोमा जारी छ। यो प्रतियोगिता महिला राष्ट्रिय लिगको छनौट पनि हो। महिला फुटबल प्रतियोगिता पुरुष फुटबलको दाँजोमा अत्यन्त न्यूनता छँदैछ। महिला फुटबलको घरेलु संरचना समेत छैन। अहिले जारी प्रतियोगिताको प्रमुख उद्देश्य नयाँ खेलाडी उत्पादन गर्नु नै हो। तर विभागीय र राष्ट्रिय लिग खेल्ने क्लबमा अनुबन्धित खेलाडीले नै छनौट खेलिरहेका छन्। कुनै पनि खेलाडीले एकै सिजन एउटै संरचनाको लिगमा एकभन्दा बढी क्लबबाट खेल्नु
फुटबलको नियम विपरीत हो। नियम त यसो त राख्न त सकिन्छ होइन, त्यसबाट कति फाइदा भयो भन्ने कुरा हो। स्वीकृति दियो भने चाहिँ अपोनेन्टबाट खेल्न सक्ने होइन, अहिले जुन क्वालिफाइड भएको टिमबाट होइन भने विभागमै पुनः फर्किनु पर्ने प्रावधान रहेको छ होइन। त्यो क्राइटेरियाले गर्दाखेरि त अब क्वालिफाइड हुँदाखेरि पनि यो क्वालिफाइड भएको त्यो जुन टिम क्वालिफाइड भयो त्यो टिमले त्यो विभागीय टोली घटाउँदाखेरि फेरि अर्को 4 जना त्यही किसिमको खेलाडी चाहिँ खोज्नु पर्ने हुन्छ। त्यसले झन् यो टिमको संरचनामा टिमको सन्तुलनमा होइन झन् बिगार्ने जस्तो देखेँ होइन। एन्फाले आफैले बनाएको लिग निर्देशिकालाई यसै प्रतियोगिताका लागि खुकुलो बनाएको हो। एन्फाले राष्ट्रिय लिग छनौटका लागि मात्र विभागीय टोलीबाट प्रत्येक क्लबले 4 खेलाडीलाई अनुबन्धन गर्न पाउने नियमावली बनाएको छ। यसै अनुरूप विभागले छनौट प्रतियोगिता खेल्नका लागि खेलाडी रिलिज गरेको छ। नियमावलीमा विभाग बाहेकका क्लबको विषयमा भने खुलाएको छैन, तर अन्य क्लबका खेलाडीले समेत छनौट लिग खेलिरहेका छन्। होइन, क्लब चाहिँ त्यो मेन्सन भएन। मैले भने यो बिचमा आएको कुरा हो, बिचमा आउँदाखेरि चाहिँ हामीले खेल्न पाउँछ भने फेरि नियमलाई चाहिँ माथि राखेर कुरा गर्नु सक्छ भने चाहिँ हामी एन्फामा चाहिँ डिस्कसन भयो, त्यो अनुसार चाहिँ फेरि हामीले अगाडि खेलाडीहरू चाहिँ रिलिज गर्यो। सायद यो रुल पनि त्यही अनुसारले हामी फेरि अब आउने गेममा चाहिँ यो कुराहरूले चाहिँ इफेक्ट गर्छ भने हामी अवश्य हामीले चेन्ज गर्नेछौँ। एन्फाकै लिग नियमावली अनुसार कुनै एक लिगका लागि एन्फामा दर्ता भएका खेलाडीले सोही सिजनको एउटै संरचनाको लिग अर्को क्लबबाट खेल्न पाइँदैन। यसलाई आधार मान्ने हो भने राष्ट्रिय महिला लिगकै संरचना भएको महिला लिग छनौटमा पनि अर्को क्लबबाट लिग खेलेका खेलाडीले खेल्न नपाउनु पर्ने हो। तर बामे सर्दै गरेको महिला लिग फुटबलमा विभागीय टिमका खेलाडीले खेल्ने मौका पनि मिल्ने र नयाँ खेलाडीलाई सिनियर खेलाडीको अनुभवका लागि यस्तो निर्णय गरिएको एन्फाको तर्क छ। यही कारण राष्ट्रिय लिग खेलेकै क्लबका खेलाडीको दबदबा छ। यो किसिमको सिस्टम हुँदाखेरि चाहिँ खेलाडीको उत्पादनमा भन्दा पनि खेलाडीको जुन मानसिकता छ, खुला खेलाडीहरूको जुन किसिमको मनोबल छ होइन। अब महिला फुटबलमा सधैँ नै संसारभरि नै एउटा रोगको रूपमा चाहिँ यो बिग मार्जिनको ह्युज मार्जिनमा हारजित हुने हो होइन। अब अहिले हामी त्यो नहोस् भनेर यसो राख्न खोज्या हो, उल्टो त्यही भइरहेको छ। पछिल्लो समय कोरोना महामारीका कारण महिला प्रतियोगिता झनै सुस्ताएका छन्। त्यसै पनि खेलाडीलाई आर्थिक लाभ र प्रतियोगिता खेल्न अवसर दिन अन्य क्लबमा आबद्ध खेलाडीलाई छनौटका लागि मात्रै अनुमति दिएको महिला लिग कमिटी अध्यक्ष लामाले बताइन्। एन्फाले गत चैतमा सम्पन्न एन्फा प्रेसिडेन्ट कपमा पनि आफैले बनाएको एक खेलाडी एक क्लबको नियम लागू गर्न सकेको थिएन। यतिखेर विश्वको ध्यान स्कटल्यान्डको ग्लास्गोमा छ, जहाँ हुन गइरहेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26लाई जलवायु परिवर्तन सङ्कटबाट पृथ्वीलाई जोगाउने हलका रूपमा हेरिएको छ। त्यसैले नेताहरू आफ्नो देशको आर्थिक स्वार्थमा मात्र केन्द्रित नहुन् भनेर विश्वभरि नै दबाव स्वरूप प्रदर्शन भइरहेका छन्। UNDPले तयार पारेको एउटा भिडियो यति बेला निकै चर्चित छ, जुन भिडियोमा हामी माझबाट लोप भइसकेको डाइनोसरले संयुक्त राष्ट्रसङ्घीय महासभामा सम्बोधन गर्दछ। सम्बोधनका क्रममा उसले मानवीय क्रियाकलापले आफू जस्तै अरू जीव र वनस्पतिले आफ्नो अस्तित्व गुमाउन नपरोस् भन्दै अपील गरेको छ। यो भिडियो UNDPले स्कटल्यान्डको ग्लास्गोमा हुने संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26लाई लक्षित गरी साङ्केतिक विरोधका रूपमा प्रस्तुत गरेको हो। ग्लास्गोमा आयोजित COP26को सम्मेलन जलवायु परिवर्तन रोक्न महत्त्वपूर्ण हुने आशा गरिएको छ। विश्वभरबाट राष्ट्र प्रमुखहरू ग्लास्गोमा भेला हुने क्रम चलिरहँदा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि उल्लेख्य निर्णय गर्न विश्व स्तरबाट नै दबाव आइरहेको छ। अमेरिका सहित अधिकांश विकसित राष्ट्रहरूले आफ्नो नेतृत्वलाई दबाव दिन विरोधका कार्यक्रम गरिरहेका छन्। अमेरिकाको न्युयोर्क र क्यालिफोर्नियामा वातावरणविदहरू जम्मा भएर प्रदर्शन गरेका छन्। क्यालिफोर्नियाको ब्ल्याक रक कम्पनीबाट भइरहेको जीवांश इन्धन प्रयोगको विरोध गरेका छन्। त्यस्तै न्युयोर्कमा अमेरिकाले मौसम परिवर्तनमा भूमिका खेल्ने गतिविधि रोक्न उल्लेख्य भूमिका खेल्नुपर्ने भन्दै राष्ट्रपति जो बाइडनलाई दबाव दिएका छन्। इटालीको रोममा G20को सम्मेलनमा विश्वका शक्तिशाली 20 राष्ट्रका प्रमुख भेला भएका छन्। त्यसले रोममा उनीहरूलाई दबाव दिनका लागि गत हप्तादेखि नै निरन्तर प्रदर्शन भइरहेका छन्। संगीतको एउटा ब्यान्डले त अमेरिकी राष्ट्रपति बाइडन र क्यानाडाका जस्टिन ट्रुडो लगायतका नेताको प्रतिमा नै बनाएर गीत गाउँदै साङ्केतिक विरोध गरेका छन्।
स्कटल्यान्डको ग्लासगोमा जहाँ संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 हुँदैछ त्यही भवन परिसरमा विश्वभरका वातावरणविदहरूले प्रदर्शन गरिरहेका छन्। पृथ्वीलाई जोगाउन ग्लासगोमा ऐतिहासिक निर्णय गर्नै पर्ने भन्दै उनीहरूले तातिएको पृथ्वी देखाउँदै आक्रोश व्यक्त गरेका छन्। त्यस्तै इजरायलको राजधानी तेल अभिभमा पनि हजारौं सडकमा उत्रिएका छन्। उनीहरूले आफ्ना प्रधानमन्त्रीलाई पृथ्वीको तापक्रम रोक्न प्रभावकारी कदम चाल्न दबाब दिएका छन्। चीनमा पनि संरक्षण कर्मीहरूले प्रदर्शन गर्दै यदि चीनले जलवायु परिवर्तनको संकट रोक्न प्रभावकारी कदम अघि नबढाए बेजिङमा हुने हिउँदे ओलम्पिक बहिष्कार गर्न सबै देशलाई आग्रह गरेका छन्। विश्वभर विरोध भइरहे पनि शक्तिशाली राष्ट्रहरू पनि यसप्रति सकारात्मक देखिएका छैनन्। अब ग्यालेक्सी वेदर। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीशलाई राजीनामा गराउन सर्वोच्चका सबै न्यायाधीश थप कदम चाल्ने तयारीमा। राणालाई संरक्षण नदिन राजनीतिक नेतृत्वमाथि पनि दबाव। पेट्रोलियम पदार्थमा 1 वर्षमै 24% मूल्य वृद्धि। करमाथि कर थोपर्ने सरकारी नीति र आयल निगमको कुशासनको भार उपभोक्तामाथि। काठमाडौँको फोहोर व्यवस्थापनका नाममा 2.5 अर्बको चलखेल। निजी सङ्घ संस्थालाई देखाएर महानगरपालिका जवाफविहीन। G20 को सम्मेलन इटालीको रोममा सुरु। जलवायु परिवर्तन मुख्य एजेन्डा। चीन र रुसका राष्ट्र प्रमुख अनुपस्थित। र आफैले बनाएको एक खेलाडी एक सिजन एक क्लबको नियम एन्फाबाटै उल्लङ्घन। महिला खेलाडीलाई अवसर दिन लचकता अपनाएको दाबी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.